बन्नुस मान्यजु मलाई बिहान सम्मान्य सभामुखले गृहमन्त्री के अरे परराष्ट्र मन्त्रीको कार्यभार सम्मान्य प्रधानमन्त्रीले सम्हालेको भनेर यही सदनमा पढेर सुनाउनु भयो। कार्यभार एउटाले सम्हाल्ने जवाफ अर्कोले दिने कुरा मिल्ला, त्यसैले बिहान कार्यालयमा आएर यहाँ संसदमा आएर कार्यभार सम्हालेको प्रधानमन्त्रीले नै जवाफ दिए अझ राम्रो हुनु थियो भन्ने मलाई लाग्छ सभामुख महोदय। त्यसैले प्रधानमन्त्रीले नै जवाफ दिने गरी यो विनियोजन विधेयकको प्रसङ्गलाई भोलितिर प्रधानमन्त्रीले जवाफ दिने गरी परराष्ट्र मन्त्रालयको रूपमा अगाडि बढाइयोस् भन्ने मेरो आग्रह छ सभामुख महोदय। भन्नुहोस् म्यानेजर्यू। सभामुख महोदय, विनियोजन शीर्षकमा छलफल सम्बन्धित मन्त्रालयमा वर्षको एकचोटि हुन्छ। वृहत रूपमा सम्बन्धित मन्त्रालयमा छलफल गर्ने बेला भनेको विनियोजन शीर्षकको बेलामा मात्रै हो र हामी संसदीय प्रणालीमा छौँ। संसदीय प्रणालीमा हुँदाखेरि संसदलाई मन्त्रीहरूले सकेसम्म रेस्पेक्ट गरेको देखिनुपर्छ, व्यवहारमा देखिनुपर्छ। यो परराष्ट्र मन्त्रालयमा उठाएका कतिपय प्रश्नहरूको जवाफ वास्तवमा सबभन्दा राम्रो त सम्बन्धित मन्त्री उपस्थित हुँदा हुन्थ्यो। किन भन्दाखेरि उहाँको परराष्ट्र मन्त्रीको रूपमा उहाँले आफ्नो कार्यभार सम्हाल्दा उहाँले नेपालको परराष्ट्र नीतिलाई कसरी अगाडि बढाउने कुरा उहाँले सोचिराख्नु भएको छ भन्ने कुरा न प्रधानमन्त्रीले दिन सक्नुहुन्छ न अरू मन्त्रीले दिन सक्छ। त्यसैले अरू संसदीय प्रणाली भएको देशमा संसद चलिरहेको छ र जवाफ दिने दायित्व छ भने सम्बन्धित मन्त्री विदेशबाट पनि हतार हतार स्वदेश फर्केर संसदलाई जवाफ दिन आउँछ। यद्यपि कानुनी र नियमसङ्गत रूपमा कार्यभार सुम्पिसकेपछि सम्बन्धित मन्त्रीले नै हो जवाफ सम्बन्धित मन्त्रीले जवाफ दिन त्यो जसलाई निमित्त दिएको हो उसले जवाफ दिन पाउँछ। तर संसदको स्पिरिट र लोकतन्त्रको स्पिरिटलाई हामीले ध्यानमा राख्नुपर्छ र त्यसो हुँदाखेरि यो अहिले माननीय प्रतिपक्षको सांसदले जे उठाउनु भयो फेरि कार्यभार प्रधानमन्त्रीले सम्हालेको हो भने अब असम्बन्धित मन्त्रीले जवाफ दिने कुरा चाहिँ त्यति उपयुक्त हुँदैन। भन्नुहोस् म्यानेजर्यू। सम्माननीय सभामुखज्यू, यो विनियोजन शीर्षक माथिको छलफल मन्त्रालयसँग सम्बन्धित हुन्छ। मन्त्रालयको आकस्मिक रूपमा कार्यभार सम्हालेको मन्त्रीज्यूलाई मन्त्रालयको बारेमा जानकारी हुँदैन। मन्त्रालयको बारेमा जानकारी नभएको मन्त्रीज्यूले संसदमा जवाफ दिन सक्नुहुन्न। त्यसैले सम्बन्धित मन्त्रालयको मन्त्री नै विनियोजन शीर्षकमा भएको छलफलमा जवाफ दिन आउनुपर्छ। यदि मन्त्रीज्यू आउन नसक्ने हो भने प्रधानमन्त्री सरकारको नेतृत्व गरेको हुन्छ, सबै मन्त्रालयको नेतृत्व गरेको हुन्छ। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूले परराष्ट्र मन्त्रालयको विनियोजन अन्तर्गतको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ। त्यसैले अरू मन्त्रीले जवाफ दिएर त्यसको सही जवाफ पनि आउँदैन, विनियोजन शीर्षकभित्र के छ भन्ने कुरा पनि थाहा हुँदैन, अनि परराष्ट्र मन्त्रालयलाई प्रभावकारी बनाउने गरी के कार्यक्रम ल्याइएको छ भन्ने कुरा पनि मन्त्रीज्यूलाई थाहा हुँदैन। त्यसैले यस्तो विषयमा कार्यभार दिएर काम चलाउने यो पद्धति अन्त्य गरौँ। यस्तो आगामी दिनमा हुनु हुँदैन र अहिले पनि कार्यवाहक मन्त्रीज्यूले दबाब दिएर यो पुरा हुन सक्दैन। यसलाई भोलि प्रधानमन्त्रीले दिने गरी स्थगन गरियोस्। बस्नुहोस्, कार्यक्रम आजको कार्यसूचीको कार्यक्रमहरू हेरफेर गरेको छु।